आज हामी मल्टिमिटर कसरी युज गर्ने भन्ने कुरा सिक्नेछौँ। मैले यहाँ एउटा ब्याट्री लगेको छु र यो एउटा डिसी ब्याट्री हो। हामीहरू यसको भोल्ट कति भोल्टको छ यो चेक गर्नेछौँ। अहिले यहाँ लेख्न त लेखिएको छ तर हामीहरू यसलाई यहाँ छैन भन्ने हिसाबले चाहिँ चेक गर्नेछौँ। सो त्यसै गरी हामीहरूको यहाँ रेसिस्टर्सहरू छन्, रेसिस्टर्सहरूलाई पनि चेक गर्नेछौँ र आज हामी सिम्पल एउटा मल्टिमिटरलाई कसरी युज गर्ने भन्ने बारे सिक्नेछौँ। सो जस्तै कि हामीहरूको यहाँ मल्टिमिटरलाई युज गर्नको लागि यहाँ डिफ्रेन्ट सेक्सन्सहरू छन्। जस्तै कि हामीहरूको यहाँ डिसी भोल्ट नाप्नको लागि रेन्ज दिएको छ, जस्तै कि 200 मिलीदेखि लगेर यहाँ 1000 भोल्टसम्म छ। सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ यहाँ एसी भोल्टको लागि पनि छ, 200 देखि लगेर 750 भोल्टसम्म छ। हामीहरूको नर्मल्ली घरमा आउने भनेको चाहिँ 220 हो। हामीहरूले यसलाई एसी भोल्ट हामीहरूले त्यही प्लगमा लगाएर पनि चेक गर्न सक्छौँ। सो अहिले हामी यसलाई पनि चेक गर्नेछौँ र हामीहरूको यहाँ डिसी करेन्टको लागि पनि छ। डिसी करेन्टलाई नाप्दाखेरि चाहिँ थोरै हामीहरूले यहाँ ध्यान दिनुपर्ने कुरा छ। जस्तै कि मैले चाहिँ यहाँ जुन यो पोजिटिभ पिन छ, जुन यो पोजिटिभमा लगाइएको छ, यो चाहिँ हामीहरूको ग्राउन्डको पिन भयो जसलाई हामी नेगेटिभ भन्न सक्छौँ। सो हामीहरूको यो पोजिटिभ पिनलाई चाहिँ मैले निकालेर चाहिँ माथिपट्टि जुन यो यहाँ दिएको छ यहाँ चाहिँ मैले लगाउनु पर्ने हुन्छ। जस्ट यो हामीहरूको डिसी करेन्टलाई नाप्दाखेरि मात्र। र त्यसै गरी त्यसको पनि रेन्ज दिएको छ। हामीहरूको यहाँ 200 माइक्रोदेखि लगेर 10 एम्पियरसम्मको हामीले नाप्न सक्छौँ। र त्यसै गरी हामीहरूको यहाँ अरू कुराहरू पनि छ, हामी सबैलाई चेक गर्नेछौँ र हामी सुरु गर्छौँ। जस्तै कि मैले भनेको थिएँ हामीहरूसँग ब्याट्री छ होइन, यो ब्याट्रीलाई चाहिँ चेक गरौँ है। जस्तै कि हामीहरूको यहाँ अहिले चाहिँ हामीहरूको यहाँ छैन होइन। जस्तै कि हामीहरूको यो अब ब्याट्रीको चाहिँ अलिकति जस्तै कि यहीँदेखि सुरु गरौँ न। मैले 200 मिली भोल्टमा राखेको छु होइन, मिलीमा राखेको छु। सो मैले चाहिँ मेरो यहाँ भएको यो चाहिँ मेरो नेगेटिभ होइन, यो चाहिँ पोजिटिभ। सो हामीहरूको यहाँ ब्याट्रीमा पनि पोजिटिभ र नेगेटिभ हुन्छ होइन। सो हामीहरूको म चाहिँ यहाँ पोजिटिभमा लगेर चाहिँ म पोजिटिभलाई राख्छु र नेगेटिभमा यो नेगेटिभलाई। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले यहाँ स्क्रिनमा यहाँ केही पनि आएन क्या। किन भन्दाखेरि हामीहरूको यो 200 मिली एम्पियर भन्दा धेरै भोल्टको छ क्या यो। हामीहरूले यसले चाहिँ नाप्न सकेन। यसलाई ल बढाएर हेरौँ न त थोरै। सो हामीहरूको जस्तै कि अब यहाँ आएर अहिले पनि केही देखाएको छैन भ्याल्यु यसले हामीले ल र अहिले चाहिँ 20 भोल्टमा राख्दा चाहिँ मलाई ठ्याक्कै 7.86 देखाएको छ। भन्नुको मतलब अब 7.86 त यसको छैन एक्ज्याक्टली चाहिँ कति छ भने 9 भोल्टको ब्याट्री हो यो। सो 9 भोल्टको ब्याट्रीले चाहिँ हामीलाई 7.86 देखाइरहेको छ होइन, यो कुरा भयो। र त्यसै गरी हामीहरूको यहाँ रेसिस्टर्सहरू पनि छन्। पोइन्टरलाई चाहिँ हामीले टक्क पोइन्टरलाई चाहिँ घुमाउने यहाँ यतापट्टि यो रेसिस्टर्सहरू राख्ने तलपट्टिको सेक्सन छ नि, जहाँ चाहिँ हामीहरूको यसको रेन्ज चाहिँ 200 देखि 2000 किलो ओमसँग सम्म छ। सो जस्तै कि मैले यहाँबाट चाहिँ एउटा रेसिस्टर लिन्छु होइन। जस्तै कि मैले एउटा सानो लिएको छु होइन। सो मैले चाहिँ यसलाई चेक गर्दा यहाँ हेर्नुहोस् है, मैले यहाँ चेक गर्दा चाहिँ मेरो केही नै आएको छैन क्या। मतलब हुन्छ नि इन्डिकेटरले चाहिँ हामीहरूको यहाँ डिस्प्लेमा चाहिँ केही खासै केही देखाउन सकेको छैन होइन। तर मैले यसले थोरै बढाइदिएँ ल, थोरै बढाइदियो भने फेरि यसले मलाई कति देखायो 9.646668। अब यस्तै 9.8सम्म जाला फेरि होइन। सो हामीहरूको यसको भ्याल्यु भनेको चाहिँ 10 किलो ओमको भ्याल्यु हो है यो। अब मैले 10 किलो ओम चाहिँ किन भने भन्दाखेरि हामीहरूको यहाँ किलोमा आइसकेका छौँ क्या हामी। सो हामीहरूको यसको भ्याल्यु भनेको चाहिँ भोल्ट नाप्दाखेरि होइन, एसीको लागि नाप्दाखेरि चाहिँ हामीहरूको यहाँनिरको जुन सेक्सन छ नि यो एसीको साइन दिएको छ। हामीले यो सेक्सनमा चाहिँ यो पोइन्टरलाई चाहिँ यसरी घुमाउने र हामीहरूको नर्मल्ली हामीहरूलाई थाहा छ हामीहरूको घरहरूमा चाहिँ 220 भोल्ट आउँछ होइन। यदि 220 भोल्ट आउँछ भने अभियसली हामीहरूले यसले यो पोइन्टरलाई चाहिँ 200 भोल्टमा राख्यौँ भने यसले चाहिँ 200 भोल्टसम्मको नाप्न सक्छ क्या। तर 220 भोल्ट छ, 200 भन्दा बढी छ। सो हामीले चाहिँ यसलाई के गर्छौँ भने पोइन्टरलाई चाहिँ हामी 750 भोल्टमा राख्छौँ। 750 भोल्टमा राख्छौँ र यो नेगेटिभ र पोजिटिभको चाहिँ अब एसी नाप्दाखेरि चाहिँ हामीहरूको ध्यान दिनु पर्दैन यसमा। अब कुन चाहिँ पोजिटिभ हो कुन चाहिँ नेगेटिभ हो जहाँ राख्दा पनि हुन्छ क्या। हामीहरूको केही गर्नु पर्दैन त्यसमा। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ 220 जति आइरहेको हुन्छ होइन हामीहरूको घरहरूमा। तर हामीहरूको यहाँ चाहिँ अब 218 देखाइरहेको छ होइन।
हामीहरूको घरहरूमा चाहिँ 220 भोल्टसम्मको आइरहेको हुन्छ। यसरी चाहिँ हामीहरूले एसीको लागि पनि चेक गर्न सक्छौँ। कन्टिन्युटी पनि चेक गर्न सक्छौँ है। कुनै पनि हामीहरूको सामान चाहिँ बिग्रेको छ कि छैन, त्यो सामान यदि बिग्रिएको छ भने चाहिँ हामीले चेक गरेर हेर्छौँ, त्यो सामानले काम गरिरहेको छैन भनेर हामीले चेक गर्न सक्छौँ। जस्तै कि मैले एलइडी नै लगेँ होइन। सो यदि मेरो एलइडीले काम गरिरहेको छ भने र एलइडीमा चाहिँ हामीहरूको यो ठुलोवाला पिन चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभमा राख्छौँ होइन, र यो सानोवाला पिनलाई चाहिँ एलइडीले नाप्दाखेरि चाहिँ कन्टिन्युटी चेक गर्दाखेरि चाहिँ हामीहरूले यो वाला सेक्सनमा राख्छौँ है। यो वाला ठ्याक्कै हामीहरूको यहाँ डायोडको वाला चित्र देखाइएको छ होइन। सो यहाँ हेर्नुहोस् है, मेरो एलइडी चलिरहेको छ, यानि कि मेरो अहिले के छ त कन्टिन्यू छ, कन्टिन्युटी मेरो क्लियर छ। यहाँ मतलब मेरो सर्किट चाहिँ कम्प्लिट भएको छ भनौँ न, सर्किट कम्प्लिट भएको चाहिँ एउटा सङ्केत हो। र त्यसै गरी हामीहरूको कन्टिन्युटी चेक गर्ने तरिका भनेको चाहिँ अर्को हामीहरूको जस्तै कि यो वायर्सहरू छ, वायर्सहरूलाई लिएर पनि चेक गर्न सक्छौँ। जस्तै कि मेरो यो वायरलाई हेरौँ है, तपाईँले यहाँ सानो आवाज सुन्न सक्नुहुन्छ। यो कन्टिन्यू भयो, यो मेरो सर्किट कम्प्लिट भएको कारणले नै, डाइरेक्ट भएको कारणले गर्दा चाहिँ यसले यो टु जस्तो आवाज सुनाएको होइन। र त्यसै गरी हामीहरूको यहाँ अरू छन्, जस्तै कि यहाँ डायोड छ, डायोडलाई हेरौँ र डायोडलाई पनि हामीहरूले चेक गर्न सक्छौँ। र डायोडले चाहिँ हामीहरूको वान डिरेक्सनमा मात्र काम गर्छ होइन। सो यदि वान डिरेक्सनमा मात्र काम गर्छ भनेपछि चाहिँ हाम्रो के हुनुपर्छ भने यसलाई चाहिँ मैले यदि यसरी ठ्याक्कै उल्टो फर्कायो भनेर यसरी चेक गरेँ भने चाहिँ यसले काम गर्नु भएन क्या। जस्तै यसले यहाँ काम गरिरहेको छैन, यानि कि मेरो यहाँ डिस्प्लेमा चाहिँ केही पनि देखाएको छैन क्या, त्यो भन्न खोजेको। र यतापट्टि गर्दा चाहिँ यहाँ हेर्नुहोस् ठ्याक्कै देखाइरहेको छ कतिको रिडिङ छ भनेर, देखाएर 779 देखाइरहेको छ, अराउन्ड 800 होला। र त्यसै गरी चाहिँ हामीले यसरी चाहिँ इजिली चेक गर्न सक्छौँ।